द लिडरको कारखानाबाट कुनै पनि नेता माल वस्तु जस्तो उत्पादन हुन सक्दैन. नेता भनेको सेलिब्रिटी स्टाटस र भ्यालु मात्रै बोकेको हुँदैन, जग बिनाको घर हुँदैन. त्यसो हो भने त इन्जिनियर द डक्टर के गर्न सकिन्छ गरौँ. के द मदर रियालिटी सोमा आउन साथ एउटी कुमारी केटी आमा घोषित हुन सक्छ? के द डक्टर भन्ने रियालिटी सोले एमबिबिएस नपढेको वा पिएचडी नगरेको मान्छेलाई डक्टर घोषणा गर्न सक्छ? जनसङ्घर्षबाट नेता जन्मिन्छ. नेता भनेको कुनै टेलिभिजनको पर्दाबाट सोसियल मिडियाबाट जन्मिने कुरा होइन. त्यसकारणले गर्दाखेरि खुदै हुने रियालिटी सो हुन्, रियालिटी होइनन्. रियालिटी कम सो बढी हुन्, सो भन्ने बित्तिकै देखाउने कुरा हो. यसबाट बुझिहाल्नुहोस्, लुतो कनाई जस्तै हो. क्षणिक आनन्द त हुन्छ, त्यसले तपाईँलाई कुनै पनि सन्तुष्टि दिन सक्दैन भनेर भनेका थिए. त्यसै गरी उनले भनेका छन् रियालिटी सोले नेता होइन अभिनेता जन्माउँछ. र यो रियालिटी सो भन्ने चाहिँ अलरेडी स्क्रिप्ट लेखेर अभिनय गराएर निर्देशकले निर्देशन गरेर तयार गर्ने एउटा सो. सोको औचित्य त के हो? इतिहासले व्याख व्यक्ति पार्छ प्रश्न सोध्दैछ. म रवि लामी छानेजीलाई यति भन्न चाहन्छु कि तपाईँले जुन हाइट निर्माण गर्नुभएको छ सिधा कुरा जनतासँग भन्ने कार्यक्रमको निम्ति सौता हाल्नको निम्ति कोसिस गरिएको छ. तपाईँको बोट कस्तो हुन्छ? मिनरल वाटरको कारखानाले नै पानी जन्माउँछ कि पानी उत्पादन गर्छ कि ऐसेलको झ्याङमै पिङ खेल्न सकिन्छ कि भन्ने खालको त्यो खालको सहरी बाबुहरू जो बुद्धिबङ्गा र पलाएका छैनन् तिनीहरूको रविजी जसले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, गरिबको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भई मान्छेहरूको पक्षमा दरोखर आवाज बुलन्द गर्नुभएको छ. सिधा कुरा जनतासँग भन्ने बहुचर्चित कार्यक्रममा सौ रविन्द्र मिश्रको टाट पल्टिसकेको, सुकेनाश लगाइसकेको, सटर बन्द भइसकेको पार्टीमा, जमानत जफत भएको पार्टीमा दिने हो कि? रविन्द्र मिश्र स्वयं आफू त महादेव उत्तानोटाङ कल्ले देला बरको स्थितिमा पुगेका छन्, होटिट्याउले आकाश थाम्न सबै कपी एन्ड पेस्ट हो. फेरि यो कार्यक्रम उहाँहरूले एकदम अर्ग्यानिक भन्नुभएको छ. म एउटा कुरा तपाईँलाई सिधा सिधा गर्न चाहन्छु. यो न्युज 24 नामक भारतीय रियालिटी सोको यो, त्यसकारणले पर्दाका प्रधानमन्त्री, पर्दाका मन्त्रीलाई त्यस्तै ठान्ने हो भने, सिनेमाका कलाकारहरूलाई त्यस्तै ठान्ने हो भने, पर्दामा अरबपति हुन्छन् तर वास्तविक जीवन दुनियाँलाई पाठ सिकाउनु भनेको खेराको बोटमा जाइफल फल्नु जस्तै हो. बिरबलको खिचडी पाक्दैन. रविजी, यस खालको अन्धवेगमा दौडिनु हुँदैन. तपाईँ जतिको रियालिस्टिक मान्छेले, यु हेभ टु बी भेरी रियालिस्टिक. खन खन 20 लाख रुपियाँ पनि लिने, महल लिने, गाडी लिने, अनि त्यो हाइब्रिड टाइपको मान्छे कुन पार्टीको लिडर हुने? नेपाली काङ्ग्रेस वा नेकपामा गयो भने त क्रियाशील सदस्यता तत्काल लट्ठ्याइमै विचार गर्नु होला. अब नेपालमा यस खालको रियालिटी सोले नेता जन्माउँछ भन्ने, फेरि यसमा के छ भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू नेपालको मूलधारको राजनीतिक शक्तिप्रति वितृष्णा फैलाउने केही कमी कमजोरी छन् त्यसमा देखेका छौँ. रविन्द्र मिश्र केही समय अगाडि नेपाललाई भारतीय सुरक्षा छातामुनि राखे कसो होला भनेर डिबेट चलाउने मान्छे, डाक्टर बाबुराम भट्टराई भनेको सिके राउतले विखण्डनकारी गतिविधि गर्नु अगाडि उसलाई इन्ट्रोड्युसिङ गराउने व्यक्ति, द लिडर नामक रियालिटी सो भनेको एउटा फन्डा हो. पब्लिसिटी स्टन्ट भन्दा माथि केही नहुने देखेको छु. भयो भने म शुभकामना दिउँला. नमस्कार दर्शकवृन्द, म राजेन्द्र लामा. तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो टिभी नवबुद्ध. हामी आज पनि एउटा पृथक एपिसोड र पृथक कुराकानीको साथ उपस्थित भएका छौँ. आज हामी एउटा नयाँ विषयवस्तु जो अहिले सामाजिक सञ्जालमा एकदमै छाइरहेको छ, भाइरल भइरहेको छ, एकदमै चर्चित मिडियाकर्मी, सञ्चारकर्मी भनौँ, रवि लामिछाने र उहाँको टिमले एउटा कार्यक्रमको घोषणा गर्नुभएको छ. द लिडर नामक कार्यक्रम, त्यो रियालिटी सोको उहाँहरूले घोषणा गरिसक्नु भएको छ औपचारिक रूपमा. र यसै सेरोफोरियामा रहेर अब आज हामी कुरा गर्न गइरहेका छौँ. पिएचडी स्कलर तथा नेकपाका युवा नेता पुण्य गौतम हाम्रो माझमा हुनुहुन्छ. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ. नमस्कार, धन्यवाद. आराम हुनुहुन्छ सर? एकदम. आज हामीले हजुरसँग एउटा विषयमा कुराकानी गर्दैछौँ. दर्शकबिनलाई हामीले जानकारी पनि गराइसक्यौँ कि रवि लामिछाने जो एउटा देशले मन पराएको पत्रकार भन्न चाहन्छु, समाजले मन पराएको, युवाहरूले मन पराएको, करोडौँ जनताले साथ सपोर्ट पनि दिएको सफल सञ्चारकर्मी रवि लामिछाने, उहाँको टिमले एउटा रियालिटी सो द लिडर नामक रियालिटी सोको औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ. यसको बारेमा सरले चाहिँ के बुझ्नु भएको छ? हो, मैले पनि मिडिया मार्फत जानकारी पाएँ
अब कतिपयले मलाई यसो पनि भने कि तपाईँ त्यसको जज बन्न जाँदै हुनुहुन्छ कि अथवा कम्पिटिसनमै पार्टिसिपेसन गर्नुहुन्छ भनेर सोधे, त्यो विषयमा म पछि आउँला। रियालिटी सोको घोषणा भएको छ, नाम दिइएको छ द लिडर। मेरो यसमा भन्नु यति मात्रै छ कि द लिडर नामक कारखानाबाट इन्कुबेटरले चल्ला उत्पादन गरे जस्तै, हाइब्रिड चल्ला उत्पादन गरे जस्तै, द लिडरको कारखानाबाट कुनै पनि नेता माल वस्तु जस्तो उत्पादन हुन सक्दैन। नेता भनेको सेलिब्रिटी स्टाटस र भ्यालु मात्रै बोकेको हुँदैन, जग बिनाको घर हुँदैन। त्यसो हो भने त हामीले अनेक किसिमका रियालिटी सोहरू गरिदिउँ नि त। नेतै जन्मिनु छ भने हामीले किन अरू नजानी गाउँको बाटो सोध्दै हिँड्ने? जस्तो तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने द लिडर होइन द मदर राख्नुहोस्। रियालिटी सोको नाम अनेक राखिदिन सक्नुहुन्छ, अनेक संस्थाहरूले रियालिटी सो आयोजना गरौँ। द मदर, द डक्टर, द प्रोफेसर, द इन्जिनियर, द डक्टर, के गर्न सकिन्छ गरौँ। के द मदर रियालिटी सोमा आउन साथ एउटी कुमारी केटी आमा घोषित हुनसक्छ? के द डक्टर भन्ने रियालिटी सोले एमबिबिएस नपढेको वा पिएचडी नगरेको मान्छेलाई डक्टर घोषणा गर्न सक्छ? द इन्जिनियर भन्ने रियालिटी सोले इन्जिनियर बनाउन सक्छ? त्यस कारणले गर्दाखेरि द सिङ्गर हुनसक्छ, द स्पिकर हुनसक्छ, वक्ता हुनसक्छ, वाद विवाद प्रतियोगिता गरेर रियालिटी सोबाट वक्ता जन्मिन सक्छ, द एक्टर जन्मिन सक्छ, द जोकर जन्मिन सक्छ। द लिडर भनेको चाहिँ पोलिटिकल मैदानले जन्माउँछ, जनसङ्घर्षबाट नेता जन्मिन्छ। नेता भनेको कुनै टेलिभिजनको पर्दाबाट, सोसियल मिडियाबाट जन्मिने कुरा होइन। त्यस कारणले गर्दाखेरि खुदै मेरो पनि लामो राजनीतिक इतिहास छ, म त्यसलाई बलि चढाउन चाहन्न। रविजी जस्तै देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, गरिबको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भई मान्छेहरूको पक्षमा दरोखर आवाज बुलन्द गर्नुभएको छ, सिधा कुरा जनतासँग भन्ने बहुचर्चित कार्यक्रममा सौता हाल्नको निम्ति, रविजीलाई फसाउनको निम्ति, माकुरी जालमा पार्नको निम्ति यो सारा कन्सपिरेसीको जालो रचिएको हो भन्ने मेरो निष्कर्ष छ। त्यस कारण म भन्न चाहन्छु, रविजी, या त तपाईँ यो कार्यक्रममा भागै नलिनुहोस्, किनभने यो कार्यक्रम भनेको तपाईँलाई फसाउने कार्यक्रम हो। म अर्को कुरा पनि भन्छु, यसमा जस्तो यो कार्यक्रमको ब्रान्डिङ गर्न, प्याकेजिङ गर्न, यसलाई विज्ञापन गर्न, पब्लिकको बिचमा लान करोडौँ रुपियाँ खर्च हुन्छ, बिसौँ पचासौँ करोड खर्च हुन्छ। त्यो चाहिँ गरिबको पक्षमा, गरिबको समृद्धिको निम्ति, उनीहरूको सुखको निम्ति खर्च गरौँ, बालुवामा पानी हाले जस्तो यो खेर नफ्याँकौँ, त्यत्रो पैसा स्रोत साधन। अनि अर्को कुरो होइन, यो रियालिटी सो गर्दै छान्ने हो भने यसो गरौँ न, त्यो रियालिटी सोको नाम चाहिँ द स्पिकर राखौँ, एउटा वक्ता जन्मौँ, के छ र त्यो त राम्रै हुन्छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक कुरा गरौँ। अब म चाहिँ हेर्नुहोस्, नजानी गाउँको बाटो पनि सोद्दिनँ, बौला कुकुरले टोकेका मान्छेहरू चाहिँ त्यस खालको लहरबाजीमा लाग्लान्, मलाई त्यस्तो कुनै विशेष सौख पनि छैन। म काशी जान्छु तर कुत्तीको बाटो हिँड्दिनँ। त्यस कारणले गर्दाखेरि मेरो स्पष्ट तर्क छ, द लिडर भन्ने कार्यक्रम वास्तवमा त्यसबाट जन्मिने भनेको एउटा स्पिकरसम्म हो, अब राजनीतिक हिसाबले चाहिँ जोकर मात्रै जन्माउँछ। त्यसो त आयोजकले अनि रवि लामी छाने सरहरू लगायतले उहाँहरूले घोषणा गर्नुभएको छ, उहाँहरूले स्पष्ट रूपमा पत्रकार सम्मेलनमा भन्नुभएको छ कि हामीसँग एकदमै देशको प्रधानमन्त्री पनि भइसक्नु भएको एउटा अनुभवी नेता डाक्टर बाबुराम भट्टराई लगायत उहाँको प्यानल अफ जजेस जो हुनुहुन्छ, उहाँले चाहिँ एउटा राजनीतिक प्रशिक्षणदेखि लिएर एउटा आमसभा गर्नेदेखि लिएर हरेक कुरा, एउटा राजनीतिक बैठकहरू कसरी हुन्छन् भन्ने कुरा हामी प्याकेजमा सबै कुरा सिकाउँछ। भ्रष्टाचार मुक्त देश बनाउन, समाज निर्माण गर्नको लागि हामी एउटा योग्य नेता जन्माउँछौँ भनेर एउटा घोषणा गर्नुभएको छ, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ? पहिलो कुरो त संसारभरि हुने रियालिटी सोकहरू सोहरू सो हुन्, रियालिटी होइनन्। रियालिटी कम सो बढी हुन्, सो भन्ने बित्तिकै देखाउने कुरा हो, यसबाट बुझिहाल्नुहोस्। मलाई अहिले यतिखेर सम्झना हुन्छ, आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाको, उनले के भनेका थिए भने सस्तो लोकप्रियतावाद भनेको लुतो कनाई जस्तै हो, क्षणिक आनन्द त हुन्छ, त्यसले तपाईँलाई कुनै पनि सन्तुष्टि दिन सक्दैन भनेर भनेका थिए। त्यसै गरी मैले टम क्रुज भन्ने विश्वप्रसिद्ध एउटा हलिउडको अभिनेता पनि सम्झिन्छु, उनले भनेका छन् रियालिटी सोले नेता होइन अभिनेता जन्माउँछ, र यो रियालिटी सो भन्ने चाहिँ अलरेडी स्क्रिप्ट लेखेर, अभिनय गराएर, निर्देशकले निर्देशन गरेर तयार गर्ने एउटा सो हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब अभिनयमा त कोही मान्छे पर्दामा राष्ट्रपति हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, राक्षस हुनसक्छ, देउता जस्तो अमरीश पुरी, डेनी पनि पर्दामा राक्षस जस्तो देखिन्छन्, राक्षस जस्तो स्वभावका मान्छे पनि देउता जस्तो भएर प्रकट हुन सक्छन्। त्यस कारणले
पर्दाका प्रधानमन्त्री पर्दाका मन्त्रीलाई त्यस्तै ठान्ने हो भने, सिनेमाका कलाकारहरूलाई त्यस्तै ठान्ने हो भने, पर्दामा अरबपति हुन्छन् तर वास्तविक जीवनमा उनीहरू वास्तविक हातमुख जोड्न पनि अप्ठ्यारो हुन्छ उनीहरूलाई। कोही सलमान खान पर्दा बाहिर अरबपति छन् तर पर्दामा पागल प्रेमी भएर ठेला चलाइरहेको तपाईँले देख्नुहुन्छ। त्यसकारण त्यो अभिनय गर्ने हो, त्यहाँ सिक्ने हो, लिडर बनाउने होइन, त्यसले लिडरको कपी गर्ने हो। जस्तो अब प्रखर वक्ताहरूको भाषण कपी गर्नुपर्ला, जननेताको मदन भण्डारीदेखि अब हाम्रैसम्म पनि कपी गरिदिएलान्, त्यो सबै कपी एन्ड पेस्ट हो। फेरि यो कार्यक्रम उहाँहरूले एकदम अर्ग्यानिक भन्नुभएको छ, म एउटा कुरा तपाईँलाई सिधा सिधा गर्न चाहन्छु। यो न्युज 24 नामक भारतीय रियालिटी सोको यो कपी पेस्ट हो। हुन त कस्मिक मिडियाले आयोजना गरेको त्यो टिभी टुडेमा अलरेडी द लिडर भन्ने एउटा रियालिटी सो चलिरहेको छ, त्यसमा रविन्द्र र बाबुराम भट्टराईलाई नै पहिला जज बन्नको लागि अफर गरिएको रहेछ, तर त्यो लत्याएर यता गएको भन्ने कुरा छ। त्यसकारणले गर्दाखेरि जतिसुकै मिटिङ गरेको जस्तो अभिनय गरियोस्, चाहे सभाको अभिनय गरियोस्, त्यसले नेता जन्माएछ भने त ठिकै छ, ल ठिक छ, ल एकछिनको लागि मान्नुहोस्। तपाईँको पालाको एसएलसी बोर्ड फर्स्टको अहिले तपाईँलाई सम्झना छैन, एसएलसीको बोर्ड फर्स्टको नाम त जनताले भुल्छन् भने अहिले गरे नतुखैरे कुडा कर्कट झार पत्कर कति आउँछन् कति जान्छन्, दुई दिनको पाहुना चार दिनका चाँदनी फिर अँधेरा भने जस्तो स्थिति हुन्छ। त्यसकारणले गर्दाखेरि म त हेर्नुहोस्, त्यो अबिर जात्रा गरेर सिन्दुर घसेर द लिडरै घोषित हुने कुनै पात्र आउँछ र उसको राजनीतिक जिन्दगी सुमधुर हुन्छ भने मेरो त्यसमा कुनै आपत्ति छैन। राष्ट्रिय राजनीतिमा स्पेस दिने भनेको छ, त्यसको मतलब के? रविन्द्र मिश्रको टाट पल्टिसकेको, सुकेनास लगाइसकेको, सटर बन्द भइसकेको पार्टीमा, जमानत जफत भएको पार्टीमा दिने हो कि? रविन्द्र मिश्र स्वयं आफू त महादेव उत्तानोटाङ कल्ले देला बरको स्थितिमा पुगेका छन्, होटिट्याउले आकाश थाम्न सक्दैन। बाबुराम भट्टराईजी कम्युनिस्ट आन्दोलनबाट लकिरको फकिर भएर अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किरहनु भएको छ, कहिले जातीय मुभमेन्टको कुरा गर्नुहुन्छ, कहिले साम्प्रदायिक कुरा गर्नुहुन्छ, अहिले उपेन्द्रजीको सेल्टरमा छिर्नु भएको छ। त्यसकारणले गर्दाखेरि आफै हारेका थाकेका निराश भएका क्लान्त यस्ता अनुहारहरूले दुनियाँलाई पाठ सिकाउनु भनेको खेराको बुटमा जाइफल फल्नु जस्तै हो, बिरबलको खिचडी पाक्दैन। रविजी, यस खालको अन्धवेगमा दौडिनु हुँदैन, तपाईँ जतिको रियलिस्टिक मान्छेले यु हेभ टु बी भेरी रियलिस्टिक, तपाईँ त्यसबाट स्क्याप गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सुशीला कार्कीजीको विषयमा पनि अनेक कुरा आएको छ, संविधानको शपथ खाएर प्रधान न्यायाधीश भइसकेको व्यक्ति फेरि यस्ता फन्डाहरूमा लाग्नुहुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। ल ठिक छ, रियालिटी सोबाट खन खन 20 लाख रुपियाँ पनि लिने, महल लिने, गाडी लिने, अनि त्यो हाइब्रिड टाइपको मान्छे कुन पार्टीको लिडर हुने? नेपाली काङ्ग्रेस वा नेकपामा गयो भने त क्रियाशील सदस्यता तत्काल, ल ठिक छ दिएला, सङ्गठित सदस्य वा क्रियाशील सदस्यता, त्यसपछिको जिन्दगी हेर्नु त अब के गर्ने, वाट इज टु बी डन? पार्टीमा सेन्ट्रल कमिटी मेम्बर लड्नको निम्ति पार्टी सदस्य भएको 10 वर्ष प्रतीक्षा गर्नुपर्छ। हुन त अब कतिपय फ्रस्ट्रेट भएका, हारेका, थाकेका, निराश भएका खल्लीबल्लीहरू त्यहाँ पुग्लान् रियालिटी सोमा, पार्टीका पनि बुद्धिभङ्गरा नपलाएका। चिउराको बोट कस्तो हुन्छ? मिनरल वाटरको कारखानाले नै पानी जन्माउँछ कि, पानी उत्पादन गर्छ कि, ऐँसेलुको झ्याङमै पिङ खेल्न सकिन्छ कि भन्ने खालको, त्यो खालको सहरी बाबुहरू जो बुद्धिभङ्गरा पलाएका छैनन् तिनीहरूको सोख पुरा गर्नको निम्ति पिसाबको न्यानो रूपी यो रियालिटी सोले केही फन्डा त चौला, त्योभन्दा बढी चियाकपको तुफानभन्दा बढी केही पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। म यति भन्छु कि रविजी, तपाईँले समयमै विचार गर्नुहोला, अब नेपालमा यस खालको रियालिटी सोले नेता जन्माउँछ भन्ने। फेरि यसमा के छ भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू नेपालको मूलधारको राजनीतिक शक्तिप्रति वितृष्णा फैलाउने केही कमी कमजोरी छन्, त्यसलाई टकटक्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसमा हडल गर्ने र मूलधारको राजनीतिप्रति वितृष्णा फैलाउने इन्डो वेस्टको पनि भारत पश्चिमाको चाहना अन्तर्गत पनि यस्ता रियालिटी सो जस्तो डाक्टर बाबुराम रविन्द्र मिश्र अगाडि आउने बित्तिकै हामीले देखेका छौँ। रविन्द्र मिश्र केही समय अगाडि नेपाललाई भारतीय सुरक्षा छातामुनि राखे कसो होला भनेर डिबेट चलाउने मान्छे, डाक्टर बाबुराम भट्टराई भनेको सिके राउतले विखण्डनकारी गतिविधि गर्नु अगाडि उसलाई इन्ट्रोड्युसिङ गराउने व्यक्ति, त्यसकारणले गर्दाखेरि दाल मे कुछ काला है, तपाईँ पछाडि हट्नुपर्छ, हाम्रो मान्यता यही हो। त्यसो त यो अहिले मिडियामा पनि हरेक क्षेत्रमा मिश्रित खालको कमेन्ट आएको छ यो कार्यक्रमको विषयलाई लिएर। हुन त एउटा भनौँ अब भ्रष्टाचार रहित समाज बनाउने नेता जन्माउँछौँ भन्नुभएको छ, हुन त त्यो बनाउने खालको एउटा मेसिन त रेडी छैन पक्कै पनि, त्यो हामी सामान्य सर्वसाधारणले पनि बुझ्दाखेरि। तर यसो भन्दै गर्दाखेरि अब पुण्य सरले स्पष्ट रूपमा एउटा कुरा भनिदिनुहोस्, तपाईँको विचारमा के लाग्छ
कि रवि लामेछाने जो एउटा सफल पत्रकारको रूपमा जति हाई हाई र जति लोकप्रिय हुनुहुन्थ्यो, अब यो कार्यक्रमले गर्दाखेरि यो कार्यक्रम पनि सुपर एउटा खालको हिट होला कि, अथवा यो कार्यक्रम सुपर फ्लप भएर रवि लामेछानेको करियरमै चाहिँ धक्का पुर्याउला, के छ तपाईँको चाहिँ विचारमा? अब हेर्नुहोस्, फुर्सदीमा मान्छेहरूले पर्दामा हेरेर रोमाञ्चित हुनु भनेको त्यो आफ्नो कुरा हो, फिल्म पनि कहिले हिट हुन्छ कहिले फ्लप हुन्छ त्यो ठुलो कुरा भएन। यति हो कि मैले तपाईँलाई यति कुरा भनौँ कि यो रियालिटी सोको औचित्य त के हो? इतिहासले व्याख व्यक्ति पार्छ प्रश्न सोध्नेछ। म रवि लामिछानेजीलाई यति भन्न चाहन्छु कि तपाईँले जुन हाइट निर्माण गर्नुभएको छ, सिधा कुरा जनतासँग भन्ने कार्यक्रमको निम्ति सौता हाल्नको निम्ति कोसिस गरिएको छ, तपाईँ बिहा कट्नुपर्छ। यस्तो रियालिटी सो एक खालको फन्डा हो र यो वास्तवमै तपाईँ अब एक हिसाबले भन्दाखेरि नजानी गाउँको बाटो सोध्नु भएन र तपाईँ राइट म्यान इन राइट प्लेस हुनु पऱ्यो कि। उहाँ भनेको त ल्यारी किङ, बिबिसी सिएनएनको कार्यक्रम प्रस्तुता, अथवा भारतको करण थापर, नेपालको विजय कुमारहरू जस्तो अल टाइम बेस्ट मिडिया कर्मी उनी हो। तपाईँ त्यो हाइटमा पुग्ने हो रविजी, गलत घोडामा दाउ लगाउनु हुँदैन, हार्ने निश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मेरो रगतको नाता पनि हो उहाँ, चितवनसम्म रविजी थुनिँदाखेरि कराउन खबरदारी गर्न म त्यहीँ पुगेको थिएँ। उहाँको रिहाइमा हाम्रो पनि योगदान होला, म यही भन्न चाहन्छु। रविजीलाई मेरो शुभकामना छ, तर द लिडर नामक रियालिटी सो भनेको एउटा फन्डा हो, पब्लिसिटी स्टन्टभन्दा माथि केही नहुने देखेको छु, भयो भने म शुभकामना दिउँला। रवि लामिछाने लगायतको टिमले यो कार्यक्रम त पक्कै पनि अब अनाउन्स गरिसक्नु भएको छ, पक्कै आउला यो कार्यक्रम, तपाईँले विश्लेषण गरे जस्तै होला अथवा के होला, अब हामी भोलि त्यो हेर्न बाँकी नै छ। यसको बारेमा भ्रष्टाचार विरुद्ध अभियान छिड्ने भनेको त हेर्नुहोस्, अब कोलमा तेल आएन भने कोल फेर्ने होइन, नयाँ पिना फेर्नुपर्छ। यो सिस्टमलाई दोष देखाउने होइन, सिस्टममा भएका पात्रहरूले गडबडी गर्न सक्छन्, पात्र फेरिन सक्छन्। अब इन्द्रै गए चन्द्रै आउँछ, के भए के हुन्छ, यो सिस्टम विरुद्ध धारे हात लगाएर कुनै इन्द्रको बाहु चन्द्रै कुनै बाह्र हातको टाँगाले पनि लोकतान्त्रिक गणतन्त्र र समाजवाद विरुद्ध हर्डल गर्न सक्दैन। मनसा बाचा कर्मणा हामी यसप्रति प्रतिबद्ध छौँ, जनताहरू सिस्टमको पक्षमा छन्। त्यस कारणले गर्दाखेरि यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भने पनि भ्यापपा जस्तो शक्तिहरू स्याप्पै खरे जस्तो सुकेका छन्। अहिले मधेसको केही सेन्टिमेन्टल भोट बाहेक, क्षेत्रीय पार्टीहरूको रजगज बाहेक, मूलधारका नेपाली काङ्ग्रेसलाई पनि साह्रै चुनौती दिएर त्योभन्दा कता हो कता माथि उठेको नेकपा र नेपाली काङ्ग्रेस, यही दुई पार्टीको प्रतिस्पर्धा छ। यही द लिडर भनेको हेर्नुहोस्, ली क्वान यू, माओ त्से-तुङ, चर्चिल, रुजभेल्ट, गान्धी अथवा फेडल कास्ट्रो, ह्युगो चावेज कुनै रियालिटी सोबाट जन्मिएका होइनन्, नारायण गोपाल खोलामा गीत गाएर जन्मिएको व्यक्ति होइन, रियालिटी सोबाट आएको व्यक्ति होइन। त्यस कारण लिडर, द लिडर भनेको हामी कहाँ अलरेडी हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरू, धेरै दिग्गज नेता, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपी, सबै द लिडर हुन्। पृथ्वीनारायण शाह पनि एक हिसाबले लिडर हुन् किनभने अलेक्जेन्डर दि ग्रेट, अनि त्यसपछि चङ्गेज खानलाई पनि इतिहासले द लिडर मानेको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि द लिडर पाएका छौँ, थप लिडर जन्माउँदै जान्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँ सबै बिदा हुन्छु।